हेलो फ्यामिली, वेलकम ब्याक टु माई च्यानल, वेलकम ब्याक टु माई भ्लग। आई होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। अहिले चाहिँ रातको 11 बजे छ होइन, काममा जाँदैछौँ। हिजो अस्ति चाहिँ अब उता 4 घन्टा काम गरेर आएको, 2 घन्टा काम गरेर नगर्न बेडमेकिङ काम गरेर आएको। अहिले चाहिँ अब आज चाहिँ बेन्तो काम रहेछ क्या, बेन्तो काम रहेछ अनि बेन्तोमा जाँदैछु। अहिले रातको 10 साढे 10 भयो। 11 बजेबाट बिहान 7 बजेसम्म काम हो, काम गर्दैछु। रुममा पनि अब कति 3-4 दिनदेखिको भात रहेछ यार। बिग गएर मासु ल्याएँ अनि मासु बनाएँ भटार पारेर। अनि भातमा माछा 3-4 दिनदेखिको साङ्ला थियो होइन, त्यस्तै साङ्ला निकालेर भाटाङभुटुङ पारेर खाएको। अनि अब त्यही हो, अब के गर्नु। भोलि बिहान 7 बजेसम्म काम छ। अब बिहान 7 बजीसम्म काम गरेर रुम फर्किने हो। अनि रुम फर्केर अनि के गर्ने थाहा छैन। त्यहाँ भन्दा पछाडि चाहिँ अब अहिले चाहिँ काम छ के अरे। अहिले चाहिँ टक्कर जाँदैछौँ, सन्जय पनि छन् त्यहाँ, उसको पनि काम हो। राति 11 बजीबाट बिहान 7 बजीसम्म उसको पनि जिन्दगी लौडा जस्तो छ, मेरो जस्तै। उसको चाहिँ अलि राम्रो छ मेरोभन्दा। मेरो जिन्दगी त यस्तै हो, गेडा जस्तो भएको छ अहिले चाहिँ, कसम भनेको। त्यही हो, अब के गर्ने, यस्तै छ। कामबत्ती गरौँ भनेको काम छैन, काम हुँदाखेरि कामबत्ती गर्न मन लाग्दैन। त्यही हो, जिन्दगी यस्तै छ लौडा जस्तो। अब बुझौँला भन्ने हुन्छ, भएपछि त्यही हो, कामसाम नजाने। अब नभएपछि काम भयो भने त्यो भन्ने लाग्छ। त्यो उसले चाहिँ अहिले मुद्दा लाने कि भन्ने लाग्थ्यो, पछि आउँदै रहेछन् अनि मुद्दा चाहिँ लाएर हुन्छन्। म पनि यही हो, हामी चाहिँ जाँदैछौँ अहिले ट्याक चढाएर। त्यही हो, अहिले यो भिडियो चाहिँ अब भर्खर युट्युबमा पोस्ट भइहाल्छ। लाइक सब्सक्राइब गर्न सहित यस्तै भिडियो हेर्नलाई।